आज हामी 7 सेमिस्टरको ट्याक्सेसन पढिरहेका थियौँ र नास्ता बनाउन गइरहेका छौँ। खै के नास्ता बनाइरहेको छौँ देखाउ त। आज हामी पास्ता बनाइरहेको छौँ। पास्ता बनाउने। यस, सो स्टे ट्युन गाइस। त्यसपछि हामीले प्याज काट्यौँ अनि जिरा फुरायौँ अनि प्याज हाल्यौँ। त्यसपछि हामीले प्याजलाई मजाले पाक्न दियौँ। त्यसपछि हामीले पास्ता हाल्यौँ र पास्तालाई नि एकछिन चलायौँ। चलाइसकेपछि हामीले करेन्ट हाल्यौँ अनि करेन्टको सबै मसलाहरू हाल्यौँ। हाम्रो चाहिँ यसमा चाहिँ नुन हाल्न छुटेको छ। फर्स्टमा हामीले चाहिँ नुन चाहिँ लास्टमा हालेको छौँ। कृपया कसैले पनि ब्याड कमेन्ट नगरिदिनु होला। समीक्षालाई चाहिँ पिरो कम खाने हुनाले हामीले त्यो एउटा मात्रै चिल्ली मसला हाल्यौँ र लहनाले एकदम मजासँग चलाइरहेकी छिन् डाडोले र पानी हालिहाले नै। यो पानी पनि पास्ताकै हो र हामीले चाहिँ 3 सिटी चाहिँ यो पास्तालाई लगाएर हामीले त्यति बेलासम्म सिटी लाग्दासम्म हामीले चाहिँ निम्बु काटे र यहाँ चाहिँ हाम्रो सिटी लागिरहेको छ पास्ताको लागि। यमी यमी। सो यु आर गोइङ टु सी। एकदमै मिठो भएको थियो, हेर्नुहोस् एकदमै खाउँ जस्तो भइरहेको छ है। हजुरहरूको पनि हामीलाई भिडियो बनाउँदाखेरि अझ खाने मन लागिरहेछ भने चाहिँ हजुरहरूको त थुकै आइरह होला। त्यसपछि हामीले चाहिँ पास्ता पाकिसके सबैलाई कचौरामा हाल्यौँ धाक लगाएर र एकदमै मिठो भएको थियो। हजुर पनि यस्तै गरी पकाउनु होला, एकदमै मिठो हुन्छ। हेर्नुहोस् त कति मिठो भएको छ, कति मिठो देखिरहेको छ। हेर्दै खाउँ लाग्ने जस्तो। यमी यमी।